हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दछु। मुलुकको राष्ट्रिय राजनीतिमा यति बेला पहिलो दलको रूपमा नेपाली कांग्रेसले र दोस्रो दलको रूपमा नेकपा एमालेले सरकार निर्माणका लागि तीव्र प्रयास गरिरहेको छ। यसपटक दलहरूको प्रधानमन्त्री भन्दा पनि राष्ट्रपति र सभामुख पदको लागि बढी केन्द्रित भएको देखिन्छ। यसका पछाडिका कारणहरू के हुन्? त्यसैगरी हामीले कुराकानी गरिरहँदाखेरि विशेष गरी भारतीय र अमेरिकन शक्तिहरू तीव्र रूपमा लागिरहेका छन्। आज हामी यी विविध सन्दर्भहरूमाथि केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्रिमूल नेपालका अध्यक्ष राजनीतिक विश्लेषक भरत दाहालसँग। स्वागत छ दाइ हजुरलाई। हजुर धन्यवाद। यति बेला सरकार निर्माणका लागि सबै प्रकारका प्रयास र समीकरणहरू भइरहेको देखिन्छ। अहिलेसम्मको समीकरण हेर्दाखेरि सरकार कसको नेतृत्वमा बन्ने बढी सम्भावना देखिन्छ र दलहरू राष्ट्रपति र सभामुखमा बढी केन्द्रित हुनुको पछाडिका कारणहरू के हुन्? अब यहाँ अहिले कस्तो देखिन्छ भन्छ भने जस्तो आजका दिनसम्म अब सरकार कसको कसको बन्ने हो केही पनि निश्चित देखिँदैन। जस्तो सबैतिरबाट आफ्ना दाबीहरू पेश गरेका छन् अथवा पेश गर्न लगाइयो होला, अथवा चाहिँ दाबी गर्न लगाएर यसो अलिकति भरपर्दो कसको हुन्छ त्यो चाहिँ बाहिरको शक्तिले हेर्न पनि खोज्या होला। अब यहाँ कस्तो देखिन्छ भन्छ भने सरकार कसको चाहिँ मिलेर बहुमत बन्छ भन्ने भन्दा कसको बनाउँदाखेरि कसलाई के फाइदा हुन्छ भन्ने कोषतिर चाहिँ गएको छ। जस्तो गरेर विदेशी शक्तिहरू जस्तो मैले सुनेको चाहिँ जस्तो इन्डियाबाट रहेका मान्छेहरू आएर डेरै जमाएर बसेका छन्। अमेरिकनहरू त्यत्तिकै सक्रिय छन् बाहिर देखिएको। त्यस कारणले गर्दाखेरि उनीहरूको निम्ति भोलि चाहिँ काम गर्न सक्ने जस्तो उनको चाहिँ आफ्नो हितमा काम गर्ने त्यस्तो खालको समीकरण कसको बन्दा चाहिँ ठिक हुन्छ भन्ने खेलमा उनीहरू लागेको देखिन्छ। सामान्य बहुमत जुटाएर कसको चाहिँ आधारमा बहुमत जुट्छ भन्ने आधारमा मात्रै चाहिँ सरकार बन्दैन मैले बुझेको। र दोस्रो चाहिँ यहाँ के छ भन्छ भने जस्तो बाहिरको शक्तिले हेर्ने सरकार बनाउने कुरा मात्रै भन्दा पनि अहिलेसम्म उनले जहाँ समस्या झेले जहाँ चाहिँ अप्ठ्यारो देखे त्यो गाँठो फुकाउन प्रयास गर्छन्। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीमा उनको धेरै चाहिँ कोसिस छ जस्तो चाहिँ मलाई लाग्दैन हैन। किन प्रधानमन्त्री जो आए पनि उनकै मान्छे हो। अब देउबा आए पनि त्यही काम गर्ने हो, प्रचण्ड आए पनि त्यही गर्ने हो, ओली माथो गए पनि त्यही गर्ने हो हैन। त उनको यो बिचमा चाहिँ हामीले देखेको सामान्य समस्या र अहिले मैले सुनेको जस्तो विदेशीहरूको बढी जोड सभामुख र राष्ट्रपति कसलाई बनाउने भन्ने कुरातिर केन्द्रित छ। किन भन्छ भने यो दुई ठाउँबाट अलिकति उनले असजिलोपन बेहोरेका छन्। जस्तो महराकै पालादेखि एमसीसी रोकियो हैन, त्यही कारणले अब त्यो महरा काण्ड भन्दै एउटा नाटक पनि भयो। अब अग्नि सापकोटाको पालामा पनि लामो समयसम्म रोकियो हैन, केपी ओलीको सरकार त्यही कारणले गिर्यो हैन। अब असहयोग गरे भन्ने चाहिँ आरोप पनि पछि लगाए। यद्यपि अग्निहरूले पछि काङ्ग्रेससँग मिल्दाखेरि त्यही चाहिँ तपाईँको बाटो खोलेपछि जस्तो महरादेखि अग्नि सापकोटासम्म अब संसदमा त्यो चाहिँ कुनै पनि प्रस्ताव टेबल गर्न रोकिसकेपछि जो काम विलम्ब भयो नि त्यो एउटा अप्ठ्यारो परिस्थिति हो उनको निम्ति। दोस्रो अप्ठ्यारो कहाँ देखियो भन्छ भने नागरिकता विधेयकमा हैन। नागरिकता विधेयक जो राष्ट्रपति कहाँ गएर चाहिँ तपाईँको रोकियो, त्यसले गर्दाखेरि अहिले यिनीहरू चाहिँ सरकार गठन गर्ने बेला त्यहाँभित्रको मूल समस्या कहाँ छ त्यो फुकाउन कोसिस गरिरहेका छन्। त्यस कारणले सभामुख र राष्ट्रपति कसलाई बनाउने भन्ने खालको बहस बढी छ अहिले हैन। विदेशीहरूको सामान्य त मैले सुनेको उचाल्न सबैलाई उचालेका छन्। किन भित्रबाट त कान फुकेर त मेरै मान्छे होस् भन्ने त उनलाई पार्नु पर्यो हैन। जस्तो देउबा प्रधानमन्त्रीको दाबी, प्रचण्ड दाबी, अब अप्रत्यक्ष रूपमा माधव नेपालको पनि दाबी, गगनको पनि दाबी हैन, रामचन्द्रको पनि दाबी गर्ने मान्छे धेरै छन्। तिनी सबै कान फुकिएका मान्छेहरू हुन्, आफ्नो आफ्नो सेन्टरबाट फुकिएका। यिनीहरूलाई यहाँ जुधाएर तौलेर यिनको ध्यान कहाँ छ भन्छ भने राष्ट्रपति र सभामुखको भन्ने कुरामा छ। र मैले सुनेअनुसार सभामुखमा चाहिँ अहिले काङ्ग्रेसबाट अर्जुन नरसिंह केसीको नाम चाहिँ बढी आइरहेछ र काङ्ग्रेसहरूभित्र धेरैको मत त्यही छ रे हैन भन्ने सुनिन्छ। र मैले पहिले पनि भनेको थिएँ राष्ट्रपतिको चाहिँ तपाईँको दावेदार बाबुराम नै हो हैन। त्यही योजना अन्तर्गत बाबुरामलाई माओवादीको निकट पठाइएको छ र माओवादीमा पसाइन्छ।
मैले पहिले पनि एकचोटि के भनेको छु भन्छ भने जस्तो माओवादीसँग नजिक बाबुराम आउँदा बाबुराम र प्रचण्डका बिचमा एउटा सहमति भएको छ, त्यो बाहिर आइसकेको छ। त्यो सहमति के हो भन्छ भने राजकीय मामिला प्रचण्डले हेर्ने अथवा सत्ता र राजनीतिको सरकारी मामिला प्रचण्डले हेर्ने, पार्टीको मामिला विचारधारात्मक कामदेखि लिएर सबै चाहिँ काम बाबुरामले हेर्ने भनेर हामी बिचमा त्यस्तो सहमति भएको छ भनेर बाबुराम आफै बोलेका छन्। अब यसको अर्थ मैले के बुझ्छु भन्छ भने जस्तो प्रचण्डको अहिले जो दाबी प्रधानमन्त्री छ नि, प्रधानमन्त्री हुन उनी पाएनन् अथवा चाहिँ यस्तो पनि सम्भावना छ कि उनको पार्टी सरकारमै सामेल नहुन पनि सक्छ, होइन, नगरिन पनि सक्छ, होइन। जस्तो चाहिँ सम्भावना एउटा के छ भने जस्तो गठबन्धन अप्ठ्यारो हुने भयो भने काङ्ग्रेसकै अल्पमतको सरकार पनि बन्न सक्ने सम्भावना छ। जस्तो बाहिरबाट सरकारमा नगइकन एमाले समर्थन गरिदिन्छ, काङ्ग्रेसले एकल सरकार बनाउँछ, होइन। अब अल्पमतको सरकार पनि बन्न सक्छ अथवा चाहिँ गठबन्धनभित्र गए पनि जस्तो प्रचण्डले कुनै चाहिँ महत्त्वपूर्ण पद पाउने त सम्भावना छैन। जस्तो प्रधानमन्त्री नपाएपछि अब अरू पद खान उनी निश्चित रूपमा जाँदैनन्। नगइसकेपछि यहाँ मैले भने बाबुराम र प्रचण्डको चाहिँ मेलको एउटा रणनीति मैले के देख्छु भन्छ भने प्रचण्डलाई सत्ताबाट बाहिर राखिदिने, जस्तो प्रधानमन्त्री नपाएपछि अथवा 2-2 वर्ष जो पालो पालो भन्थे नि त्यो पनि नभएपछि जस्तो आगामी 5 वर्षसम्म प्रचण्ड सत्ता राजनीतिबाट त बाहिर त बस्नु पर्यो, होइन। त्यसले उनलाई कमजोर बनाउँछ। बाबुरामको सहमति अनुसार अब राष्ट्रपति पनि बाबुरामलाई सहमति गरेर नै यो माओवादीको नजिक पठाइया छ, त्यहाँ माओवादीभित्र पठाइया छ। अब त्यो प्रचण्डले त्यो प्रस्ताव भोलि अगाडि बढाउनै पर्छ र त्यसमा सहमति के भएको छ भन्छ भने पार्टीको विचारधारात्मक मामिला बाबुरामले हेर्ने भन्ने पनि सहमति भएको छ। अब यो दुईटा कुरो हो भने बाबुरामको हात दुवैतिर चाहिँ बलियो हुने भयो, पार्टीमा पनि बाबुरामको हात बलियो हुने भयो, होइन, उनी राष्ट्रपति पनि बन्ने भए। अब त्यति भएपछि प्रचण्ड चाहिँ तपाईँको पाखा लाग्ने भयो। एउटा चाहिँ तपाईँको रणनीति किन हुन्छ भने बाबुराम प्रचण्डभन्दा बढी भरपर्दा मान्छे हुन्, होइन। इन्डो अमेरिकन दुवै सेन्टरको निम्ति बाबुराम बढी भरपर्दो मान्छे हुन्। अब एउटा चाहिँ प्रयोग गरिएको छ, अर्को चाहिँ मिसनसँगै जोडिएर आएको छ र बाबुरामलाई राष्ट्रपति बनाउने सम्भावना अर्को मैले प्रबल के देख्छु भन्छ भने जस्तो बाबुरामको संगठनात्मक हालत त केही पनि रहेन, सङ्गठन त केही पनि छैन, तर विदेशीहरूले यो देखाउन खोजिरहेको जस्तो देखिन्छ कि हाम्रो चौकीदारी गर्ने हो भने पार्टी सङ्गठन चाहिन्न, जागिर पाइन्छ, होइन। मान्छेलाई एउटा चर्को दलाल बनाउने एउटा हुन्छ नि विश्वास दिलाउने, होइन। बाबुराम राष्ट्रपति भयो भने त तपाईँको यहाँ पार्टी सार्टी गठन गर्ने, ठुला पार्टी बनाउने यो चक्करभन्दा त्यही विदेशीको लम्पट चाहिँ चौकीदार बन्नु नै फाइदा हुन्छ, होइन। अब त्यो त असर पर्छ मान्छेहरूमा, दलाल वृत्तमा। अब त्यो पार्नको निम्ति पनि बाबुरामलाई उनले उठाउन खोजिरहेका छन्, एउटा आफ्नो भरपर्दो मान्छे भएको हुनाले। दोस्रो चाहिँ अब त्यो दलालहरूको एउटा नियति सत्ता बाहिर हुँदैन भन्ने चाहिँ देखाउनुको निम्ति र अब त्यसप्रति अरूलाई समर्पित बनाउनुको निम्ति पनि हुनसक्छ। अब यिनी सबै दाउपेच चलिरहेछन् अहिले मैले चाहिँ सरसर्ती बुझेको। त्यसकारणले सरकार यसकै बन्छ भन्ने छैन, तर अब काङ्ग्रेसहरूको कुरो सुन्दाखेरि प्रचण्डलाई अहिले होस् वा आलो पालो काङ्ग्रेसहरू मान्न तयार छैनन्। काङ्ग्रेसमा त्यो चाहिँ सहमति अब बन्दैन, होइन। अब नबन्ने भइसकेपछि प्रचण्ड सरकारमा जाने नजाने भन्ने चाहिँ एउटा समस्या छ। अब त्यहाँभित्र पनि दुई धार छ। जस्तो प्रचण्डभन्दा बाहिरको जो अर्को पङ्क्ति छ, दोस्रो पङ्क्ति, उसले चाहिँ वाम सरकार बनाउनुपर्छ भन्ने दबाब दिइरहेछ, होइन। काङ्ग्रेससँग होइन, एमालेसँग मिलेर, एमाले, माधव नेपाल अथवा चाहिँ माओवादी, त्यसपछि अरू जो मिल्छन् त्यसमा उपेन्द्र यादव पनि जाने होलान्। अब यस्ता मिलेर चाहिँ छुट्टै सरकारको पहल गर्नुपर्छ भन्ने चाहिँ दबाब छ। अब प्रचण्ड त्यो दबाबमा आउन सकिरहेका छैनन्। एउटा त ओलीसँगको आफ्नो सम्बन्ध, होइन, जे बोले नि बिचमा त्यो सम्बन्धको कारणले, र अर्को मलाई लाग्छ बाहिरी शक्तिहरूले पनि सायद यिनलाई जुट्न नदिनुको निम्ति पनि त्यो प्रयास गरे होलान्। जस्तो अहिले ओली प्रचण्ड जोड्दाखेरि जस्तो बाहिरी देखाउँदाखेरि जो खोल छ नि वामपन्थी खोल, त्यो खोललाई चीनले प्रयोग गर्छ भन्ने पनि डर छ अर्को शक्तिलाई। त्यसले गर्दाखेरि यो पाटो मिल्न नदिने भूमिकामा प्रचण्ड पनि छन्, वाम सरकार सकेसम्म त्यता जान हुन्न भन्नेमा प्रचण्ड पनि छन्, र बाबुराम त स्पष्टै रूपमा छन्, होइन। बाबुराम त्यो पक्षमा जाँदैनन्, केपीसँग मिल्ने पक्षमा जाँदैनन्। अब यो सबै अनिश्चितता भएको हुनाले तपाईँको सरकार कसरी बन्छ भन्न सकिँदैन। तर अब यो सबै चिजबाट के देखिन्छ भन्छ भने हिजोको भन्दा झन् ठुलो चाहिँ अस्थिरता, तरलता र अनिश्चयताको, जस्तो सरकार बने पनि कतिसम्म टिक्ने भन्ने एउटा प्रश्न त भयो। जस्तो अहिले 5वटा 6वटा पार्टी नमिलिकन चाहिँ सरकारै बन्न नसक्ने स्थिति आयो भनिसकेपछि अब उनीहरूले
नियन्त्रित अस्थिरता भन्छ नि एउटा, अब कन्ट्रोल चाहिँ इन्स्टेबिलिटी भन्छ। जस्तो मान्छे उनकै छन्, उनको विदेशीहरूको नियन्त्रणमा छन् मान्छेहरू सबै, तर चाहिँ समीकरण कस्तो छ, एकदम अस्थिर छ हैन। तपाईको त्यो चाहिँ 3-3 महिना पनि सरकार परिवर्तन हुन्छ, 6-6 महिना पनि हुन सक्छ हैन। अब जस्तो 2 वर्षको बिचमा चाहिँ दर्जनौं सरकार पनि हुन सक्छ। यस्तो खालको एउटा जो समस्या छ नि, यही समस्यालाई कसरी चाहिँ तपाईको प्रयोग गर्ने भन्नेमा चाहिँ लागिरहेका छन्। र यो अहिलेको जो समीकरण र सरकार बनाउने जुन चलखेल भइराछ, मैले सारमा बुझेको, यसको सार कुरा गर्दाखेरि अब विदेशीहरूले अब कुन पदमा आँखा लगाइरहेछन्, कुन मान्छे लग्न खोजिरहेछन्, उनका कुराहरू भए। तर चाहिँ यो तबका, यो विदेशी तबका र त्यससँग जोडिएको जो दलाल पंक्ति हो, यो आफै पनि एउटा सङ्कटको चाहिँ चक्रव्यूहमा फस्दै गएको छ। सङ्कट पनि यिनले सहज ढङ्गले चाहिँ हल गर्न नसक्ने हुँदै गएको छ। त्यसकारणले यो यिनको चाहिँ एउटा पतन र यिनीहरूभित्रको जो एउटा विग्रह अथवा विखण्डनको एउटा प्रक्रिया हो, त्यो तीव्र भएको मैले देख्छु। सरकार चाहिँ ठ्याक्कै यही ढङ्गले बन्छ भन्ने त्यस्तो स्पष्ट तस्बिर आएको छैन। सबैतिर बार्गेनिङ मात्रै चलिरहेको छ अहिले। गठबन्धनको तहबाट सरकार निर्माण हुन सकेन भने एउटा चाहिँ सञ्चार माध्यममा हल्ला पनि छ, एमाले र कांग्रेस मिलेर त्यसमा यो निर्वाचन हुनुभन्दा अगाडि राष्ट्रपतिको रूपमा सुभाष नेम्बाङलाई अगाडि सार्ने यो प्रकारको पनि हो हल्ला सुनिन्थ्यो। यतातर्फ जाने सम्भावना चाहिँ कति छ? होइन, सम्भावना छ। मैले त्यो कुनमा भने जस्तो एमाले सरकारैमा चाहिँ कांग्रेससँग मिलेर सरकार बनाउन अलिकति अप्ठ्यारो छ। किन यिनीहरूको तथाकथित एउटा लोकतान्त्रिक मान्यता के हो, कथित मान्यता के हो भन्छ भने प्रतिपक्ष, मुख्य प्रतिपक्ष र चाहिँ जो ठुलो पार्टी हो त्यो दुवै सरकारमा बस्नु हुँदैन भनी यिनको मान्यता छ। त्यो हिसाबले यिनलाई अलिकति लाज लाग्ला हैन। सबभन्दा ठुलो दल पनि सरकारमा छ, दोस्रो ठुलो दल पनि सरकारमा छ भनेपछि त प्रतिपक्षै नहुने भयो यहाँ त हैन। अब त्यो हिसाबले अलिकति यिनलाई हिचकिचाहट होला बाहिर अरूलाई देखाउनको निम्ति। त्यो भएर मैले चाहिँ अघि नै तपाईलाई सङ्केत गरेँ नि, जस्तो कांग्रेसको एकल सरकार बन्ने बाहिरबाट चाहिँ तपाईको एमालेले समर्थन गर्ने, त्यो चाहिँ प्रचण्डलाई बाहिर पार्नको लागि, बाहिर पार्नको निम्ति। जस्तो अब ओलीको त्यो रोल हुन्छ हैन, जस्तो प्रचण्डको रोल केपीलाई बाहिर राख्ने, केपीको रोल प्रचण्डलाई बाहिर राख्ने, त्यो त अब देख्दै आएको कुरा हो। अब त्यस्तो भएको खण्डमा सुभाष नेम्बाङ राष्ट्रपति बन्न सक्ने सम्भावना छ। मैले भने नि जस्तो एमालेले बाहिरबाट अल्पमतको सरकारलाई समर्थन गर्नको निम्ति त उसले पनि केही माग्ने होला हैन। अब सभामुख माग्ने होला, राष्ट्रपति माग्ने होला, अथवा चाहिँ अरू केही माग्ने होला। अब त्यो भनेको मैले तपाईले ठिकै भन्नुभयो, त्यो भनेको एउटा राष्ट्रपति पदमा सुभाष नेम्बाङ अथवा एमालेको कुनै मान्छेलाई लगेर एमालेले समर्थन गर्न सक्छ। अहिले कांग्रेसभित्रको धेरै ठुलो मत त्यो पक्षमा छ हैन। प्रचण्डलाई चाहिँ सामेल गर्ने होइन कि बरु एमालेसँगै मिलेर समझदारी बनाएर सरकार बनाउनु पर्छ। र यो दुनियाँभरिका पार्टीहरूको चाहिँ झम्पट हुन्छ नि हैन, भोलि सारा बार्गेनिङ हुन्छ, झगडा हुन्छ, मोलतोल हुन्छ। योभन्दा सर्लक्क एउटा पार्टीसँग समझदारी गराउने, एमालेसँग सरकार बल्छ र त्यही ढङ्गले चलाउने भन्ने कांग्रेसमा ठुलो दबाब चाहिँ त्यो ढङ्गले परिरहेको हुनाले पनि भोलि चाहिँ एमालेले प्रस्ताव गरेको कुनै व्यक्ति राष्ट्रपति बनाएर, अब त्यो अवस्थामा चाहिँ यहाँ तपाईको जस्तो मैले पहिले भने नि, यद्यपि त्यो प्राथमिकता बाबुरामलाई छ हैन। अब सुभाष नेम्बाङ गए पनि बाबुरामले गर्ने काम गर्दैनन् भन्ने चाहिँ होइन। जस्तो अब जस्तो नागरिकता विधेयकमै पनि उनले त राष्ट्रपतिको खुलेर विरोध गरे हुन् नि हैन, राष्ट्रपतिले रोक्न मिल्दैन भन्ने विरोध गरे पनि हुन्। र चाहिँ एमाले अथवा चाहिँ बाहिरको राजनीतिक वृत्तमा चर्चा भए अनुसार चाहिँ जस्तो अहिले यो संविधान जारी गर्नेदेखि लिएर पछिल्ला सबै गतिविधिहरूमा पश्चिमाहरूको एउटा वक्ताको रूपमा अथवा चाहिँ त्यो काम गर्ने मुख्य पात्रको रूपमा काम गर्ने एमाले भित्र सुभाष नेम्बाङ नै हुन्। पश्चिमाहरूको विश्वासिलो मान्छे मध्ये सुभाष नेम्बाङ पनि एकजना हुन्। त्यसकारणले सुभाष नेम्बाङ जाँदाखेरि एउटा के हुने भयो भन्छ भने तपाईको वामपन्थी पोस्टर पनि हुने भयो, एमालेले ठाउँ पनि पाउने भयो, उनको काम पनि हुने भयो। त्यो सुभाष नेम्बाङले गर्ने काम भनेको बाबुरामले जे गर्ने हो त्यही गर्ने हो हैन। त्योभन्दा सुभाष नेम्बाङको कुनै छुट्टै भूमिका हुन्छ भनेर त्यो भ्रम चाहिँ तपाईको नपाल्दा हुन्छ। अब त्यस खालको कोर्समा जान सक्ने सम्भावना छ। त्यसो हुँदाखेरि उनले बाबुरामलाई अलिकति ब्याक गर्ने न हो, ब्याक गर्ने हो। मैले अघि नै भने नि, त्यहाँ त अर्को सहमति के छ भन्छ भने पार्टीको वैचारिक मामिला बाबुरामले हेर्ने भनी सहमति भइसकेको छ भने पार्टी त बाबुरामको घाटमा त आयो नि त, प्रचण्ड त घरको घाटको भयो हैन। सत्तामा पनि हुँदैन, पार्टी पनि हुँदैन भनिसकेपछि प्रचण्डलाई अलिकति साइड लगाएर कमजोर बनाएर माओवादीको लगाम बाबुरामको हातमा लैजाने हैन। यो ठ्याक्कै कुन घटना हो भन्छ भने यो फुन्टीबाङ बैठक भन्छ 61 सालमा जुन बैठकमा बाबुरामलाई कारबाही गरे हैन। अब त्यो बैठक भन्दा अगाडि बाबुरामले
एउटा चाहिँ अहिले लोकतान्त्रिक गणतन्त्र भन्ने जो ल्याएका छन्, यो प्रस्ताव माओवादी पार्टीमा बाबुरामले राखेको प्रस्ताव हो। यही प्रस्तावलाई दक्षिणपन्थी संशोधनवादी भन्ने आरोप लगाएर माओवादीले फुन्टीमाग बैठकमा बाबुरामलाई कारबाही गरेको हो। बाबुरामलाई कारबाही गरेपछि रले माओवादीलाई पुरै घेर्यो इन्डियामा, हैन। पटनामा उनका 1 दर्जन केन्द्रीय सदस्य पक्राउ भए, मातृका भयो, सुरेश आले भयो, दिल्लीमा धेरै गिरफ्तार भए। अनि प्रचण्ड पनि आफै घेरामा फसेपछि अब उनले सरेन्डर गरे हो। त्यो बेला सरेन्डर गरेर बाबुरामको त्यो रको मध्यस्थतामा भएको यिनको सहमति, त्यो राजनीतिक कार्यक्रम चाहिँ बाबुरामको बोक्ने, हैन, पार्टी नेतृत्व प्रचण्डलाई नै रहन दिने, यो दुईटा सहमतिमा रले मिलाइदिएको हो। र त्यसपछि चाहिँ तपाईको 12 बुँदे समझदारीको चुनबाङ बैठकको तयारी भएको हो। र यो अहिलेको जो लोकतान्त्रिक गणतन्त्र भन्ने छ, यो बाबुरामले उही बेला पेश गरे हो। र मैले त्यही खेल माओवादीमा देख्छु अहिले। जस्तो अहिले पनि माओवादी के हुन्छ भने पार्टीको लगाम बाबुरामको हातमा लग्ने हो भने अब उनको निम्ति अझ भरपर्दो ढङ्गले चाहिँ तपाईको काम हुन्छ। जस्तो बाबुराम त धेरै मुद्दामा प्रचण्डभन्दा खुलेर बोलेका छन्। जस्तो तपाईको एमसीसी भयो अथवा चाहिँ नागरिकता विधेयक भयो, यस्ता खालका धेरै मुद्दाहरू छन्, हैन। तपाईको इन्डियाकै नाकाबन्दी भयो, नाकाबन्दीकै बेलामा दिल्ली गएर यिनले नाकाबन्दीको विरोध गर्ने नेपाललाई वितण्डावादी भने, एसडी मुनिको मञ्चमा उभिएर वितण्डावादी भन्ने नेपाललाई गाली गरे। उनले त खुलेरै भूमिका खेलिरहेका छन् नि। त्यसकारणले त्यति खुलेर भूमिका, त्यही क्यारेक्टर त्यही भए पनि त्यति ओपनली भूमिका प्रचण्ड खेल्न सक्दैन भन्ने छ। उनीहरुको विश्वसनीय पात्रको रूपमा प्रचण्डलाई भन्दा बाबुरामले बढी एउटा विश्वसनीय पात्रको रूपमा। अर्को चाहिँ तपाईको खुलेर, जस्तो उनीहरू के चाहन्छन् भन्दाखेरि जस्तो चीनलाई पनि चिडाउने मान्छे चाहियो, हैन। जस्तो चाहिँ अब चीनलाई पनि चिडाउने मान्छे चाहियो, अथवा भोलि होला चाहिँ रसियनहरू आउलान्, अब अमेरिकनहरूको निम्ति उनलाई पनि चिडाउने मान्छे चाहियो। त्यो पात्रको खोजी गरेका छन्, हैन। उसँग पनि चाहिँ मिल्ने, उसलाई पनि चाहिँ तपाईको आफ्नो साथमा राख्ने, विश्वास दिलाउने, उसलाई पनि दिलाउने हिसाबले यो भूमिका खेल्दाखेरि उनलाई समस्या परिरहेछ। प्रचण्डबाट भएको समस्या त्यो, हैन। जस्तो एमसीसीमा लामो समयसम्म अवरोध पारे, पछाडि समर्थन गरे, हैन। अवरोध पारेपछि त लामो समय त विलम्ब त भयो। अब नि त्यो पनि ध्वनिमतले पारित गरे, त्यहाँ बहुमतै पुगेको छैन, जबरजस्ती ध्वनिमतको सहारा लिएर पारित गरे। माने यस्ता समस्याहरू नहुन्, किन ग्लोबल चाहिँ तपाईको यो जो जियो पोलिटिक्स छ नि अहिले विश्वभरि, जो चाहिँ राजनीतिक उतार विश्वभरि छ, यसले चाहिँ कस्तो प्रेसर गरिरहेको छ अहिले यी शक्तिहरूलाई भन्छ भने यिनीहरूले समयमै, हैन, आफ्नो काम अगाडि बढाउन सकेनन् भने, हैन, त्यो समय चिप्लियो भने यिनले केही गर्न नसक्ने परिस्थिति आउन सक्छ। त्यसकारणले गर्दाखेरि जस्तो अहिले अमेरिकनहरू अत्यन्तै डराएको त्यहाँ हो, हैन। जस्तो अहिले पनि धेरै घटना घटिसकेको छ विश्वभरि। यो चाहिँ तपाईको हप्ता 10 दिन 15 दिनभित्रमा धेरै ठुलो उथलपुथल भएको छ। अब त्यस्तो खालको प्रतिकूलता नेपालभित्र उत्पन्न भयो भने अब हामी डुब्छौँ र हाम्रो खेल्ने ठाउँ नै हुँदैन भनेर उनीहरू एकदम अत्तालिएको अवस्था छ। त्यसकारणले गर्दाखेरि उनीहरू छिटोभन्दा छिटो आफ्नो कामको प्रक्रिया अगाडि बढाउन चाहन्छन्। बस अब त्यस्तो खालको एउटा निकासको खोजीमा उनीहरू लागेका छन्। अहिले यसै भन्न त सकिन्न, तर उनले आफ्ना सबै मान्छेहरू चयन गरिरहेछन्, त्यही ढङ्गको कोसिस गर्छन् भन्ने लाग्छ मलाई। अहिले यो सरकार निर्माण प्रक्रिया अगाडि बढिरहँदाखेरि अमेरिकन राजदूत र इन्डियन राजदूतको बढी सक्रियता देखिन्छ। अमेरिकन र इन्डियनको रोडम्याप एउटै हो कि फरक छ अहिलेको यो परिस्थितिमा? हैन, दुईटा छ। उनको दुईटै कोडबाट बुझ्नुपर्छ। जस्तो एन्टी चीन विरोधी रणनीतिमा उनीहरू एउटै ठाउँमा हुन्, हैन। अहिले पनि त्यो माइलामा यहाँ साझेदारी हुन्छ। तर वैश्विक जो राजनीति छ, भूराजनीति छ, यो कोणबाट अमेरिकन र इन्डियन एउटै ठाउँमा उभिन अहिले सक्दैनन्, हैन। जस्तो अमेरिकाको अहिले पनि द्वैध चाहिँ तपाईको नीति छ। जस्तो यो युक्रेन सङ्कट पनि द्वैध छ, हैन। जस्तो सामरिक सम्बन्ध सबै अमेरिकासँग छ, अहिले पनि गरिरहेछ। जस्तो अब तपाईको क्वाडको नाममा चाहिँ संयुक्त सैन्य अभ्यास गर्ने, अस्ति भर्खरै चाहिँ अमेरिकासँग मिलेर चाहिँ तपाईको त्यो चीनको सिमानामा, हैन, यिनले संयुक्त सैन्य अभ्यास गरे। तर अर्को कोणबाट ऊ रसियाबाट टाढिन चाहन्न। किन इन्डियालाई डर अर्को के छ भन्छ भने रसियासँग चाहिँ तपाईको अड्किनुपर्ने स्थिति आयो भने म चाहिँ यहाँ बाँच्दैन भन्ने छ उनीहरूलाई, म टेक्दैन भन्ने छ। किन भन्छ भने चीनले पनि सिधाइदिन्छ, पाकिस्तानले पनि सिधाइदिन्छ। किनभने अहिलेसम्म मैले बुझेको पनि इन्डियनहरूलाई जोगाएको रसियनहरूले हो, हैन। जस्तो चीनलाई पनि न्युट्रलाइज गरेको, अथवा चाहिँ अलिकति यहाँ सन्तुलन कायम, इन्डियाको पक्षमा जो सन्तुलन छ नि अहिले, त्यो कायम भएको चाहिँ रसियनहरूको कारणले हो। त्यो बिग्रिने बित्तिकै इन्डिया ठुलो सङ्कटमा पर्छ। त्यसकारणले उसले चाहिँ रुसमाथि लगाएका चाहिँ कुनै प्रतिबन्ध नमान्ने,
हैन। जस्तो अहिले रुसलाई त आर्थिक सङ्कट छ, युद्धमा छ, त्यसकारणले गर्दाखेरि जस्तो तेल खरिद ग्यास खरिददेखि लिएर सबै काम गर्ने इन्डियालाई पनि सस्तोमा ल्याएको छ, फाइदा भएको छ, रुसलाई पनि राहत भएको छ। अब त्यो एउटा त्यो चाल। अर्कोतिर चाहिँ सामरिक रूपमा हैन चीनलाई कमजोर बनाउने चाहिँ तपाईँको एउटा प्रिन्सिपल त्यो सिद्धान्तबाट ऊ पश्चिमाहरूसँगै छ र उनीहरूसँगको सैन्य गठबन्धनमा ऊ सामेल भएको छ। यो दोहोरो रोल छ। त्यसकारणले गर्दाखेरि अनि त्यो रोलको कारणले र अर्को चाहिँ तपाईँको चीनसँग एउटा उसको अप्रत्यक्ष र एउटा मनोवैज्ञानिक निकटता कहाँ छ त भन्छ भने चीनसँग पनि जस्तो अमेरिकनहरू वा युरोपियनहरू नेपालमा हाबी हुने स्थिति आयो भने हैन म पनि फस्छु भनी इन्डियनहरूले बुझ्या छ हैन। अब त्यस्तो स्थिति आयो भने उनीहरू चीनसँग पनि सहकार्य गर्छन्। जस्तो अन्मिनमा देखियो, अन्मिनलाई जो शान्ति प्रक्रियाको नाममा आएको थियो युएनको एउटा संस्था, त्यसले चाहिँ यहाँ चाहिँ साम्प्रदायिक चाहिँ विद्वेष फैलाउन जुन गतिविधि सुरु गर्यो त्यो यहाँ मात्र हैन, त्यो चाहिँ इन्डियनहरूको बिचमा पनि सुरु गरिसकेपछि अब डराएर इन्डियनहरूले चाइनिजहरूसँग सहमति बनाएर उसलाई चाहिँ यहाँबाट निकालेको हो। दुई देशको प्रेसर पछि अन्मिन टिक्न नसक्या हो। नत्र भने पहिले त इन्डियनहरूको विरोध होइन नि, हैन इन्डियनहरूको विरोध होइन पहिले। अब त्यसकारणले तीनटा कोणबाट, एउटा कोणबाट चाहिँ जस्तो अमेरिकनहरू अथवा युरोपियनहरू नै हाबी हुने अवस्था र अब आफ्नो केही पनि नेपालमा चाहिँ भूमिका नहुने अवस्था आयो भने उनीहरू चीनसँग पनि सहकार्य गर्छन्, एउटा पाटो हैन। तर त्यो अब बादमा कहिले काहीँ देखिने कुरा हो हैन, त्यसलाई एउटा जनरल लाइनको रूपमा हामीले बुझ्नु हुँदैन। उसका अरू दुईटा पाटा के हुन् भन्छ भने चीन विरोधी रणनीतिमा ऊ सधैँभरि पश्चिमाहरूको साथमा छ र रहन्छ पनि, मलाई लाग्छ रहन्छ पनि। तर चाहिँ विश्वको ध्रुवीकरणको अहिलेको ट्रेन्ड हेर्दा, टेन्डेन्सी हेर्दा ऊ चाहिँ रुस विरुद्ध जान सम्भव छैन। किन भन्छ भने अहिले पश्चिमा एलायन्स चाहिँ नराम्रोसँग खलबलिसकेको छ हैन। युरोप र अमेरिका झन्डै चाहिँ दुई टुक्रा भइसकेका छन् र स्थिति भयावह छ। हुँदा कहाँ आयो भन्छ भने अस्ति भर्खरै 10 अक्टोबर भनेको अस्ति दक्षिण कोरियाले चाहिँ अमेरिकाको विरुद्ध विष बमन गरेको छ हैन, जो चाहिँ सब्सिडी दियो नि आफ्नो देशभित्र, त्यसका विरुद्ध चाहिँ विष बमन दक्षिण कोरिया जस्तो देश अमेरिकाको प्रतिरोध गर्नुपर्छ युरोप र चाहिँ दक्षिण कोरिया मिलेर भन्ने चाहिँ त्यो ढङ्गले बोल्न थालिसक्यो भनेपछि अमेरिका संसारभरि चाहिँ तपाईँको अलग थलग पर्दै गयो। यो त इन्डियाले हेरिरहेछ नि, त्यसकारणले गर्दाखेरि यो ट्रेन्डसँग जुझ्न उसलाई सजिलो छैन, त्यसकारणले ऊ रुससँग पनि नजिक छ। र तर समग्रमा यहाँको पोलिटिक्सको कुरा गर्दा है, जस्तो यहाँको भूराजनीतिको कुरा गर्दा नेपालको अहिलेसम्मको भूराजनीति भनेको विशेष गरिकन अब एन्टी रसियन होइन, किन रसियनहरूको खासै भूमिका पनि नेपालमा त्यस्तो देखिया छैन 90 पछि हैन, यिनीहरू भर्खरै सम्हालिँदैछन्। अब यहाँ भूमिका भनेको चीनको भूमिका हो। अब चीनको विरुद्धमा चाहिँ तपाईँको इन्डियन र अमेरिकनहरू एक ठाउँमा छन्। मलाई लाग्छ यो सरकार बन्ने प्रक्रियामा पनि उनको यो एकजुटता कायम रहन्छ र अहिले त्यही कारणले तपाईँले भन्नु भने अहिले घर घर दौडादौड छ। जस्तो चाहिँ तपाईँको अमेरिकन राजदूत अथवा त्यहाँभित्रका जासुसहरू, सिआइएका जासुसहरू र रका मान्छेहरू व्यापक रूपमा सबैलाई चाहिँ भेटिरहेछन्, सबैसँग बुझिरहेछन्, सरसल्लाह गरिरहेछन्। बरु अहिलेको उसमा चाहिँ चीनको त्यस्तो पहलकदमी देखिएको छैन। या यिनलाई देखेर अब यिनलाई भनेर मात्रै हुँदैन, एक्सपोज मात्रै भइयो भन्ने पनि होला हैन। पहिले पनि चाहिँ एक्सपोज मात्रै भए, अब मान्छे अर्काका छन् उनले सोचे जस्तो त हुँदैन हैन, त्यो बुझेर पनि होला, त्यति चाहिँ बढी हात हाल्नुहुँदैन भन्ने होला। उनको भूमिका अहिले त्यस्तो देखिँदैन, भित्र गरे होलान्। र अहिले चाहिँ अमेरिकन र इन्डियनहरूकै बढी जोड छ र उनीहरू पनि सायद मलाई लाग्छ सरकार बनाउने बेला एउटा बार्गेनिङमै जान्छन् हैन। किन उनका यहाँको भूराजनीति माने भूराजनीति सत्ता भूराजनीति चीन विरोधी राजनीति हो, सत्ता राजनीति। अब त्यसको निम्ति उनीहरूको समीकरण मिलाउँछन्। जस्तो अहिले अमेरिकनहरू इन्डियनलाई चिराएर पनि एक्लै चाहिँ यहाँ सरकार बनाउन सम्भव छैन। अब इन्डियनको मात्रै त बन्दैन, उनीहरू चाहिँ यो पार्टीहरूभित्र धेरै कमजोर भए देखियो। त्यसले गर्दाखेरि अब उनीहरूले एउटा चाहिँ तपाईँको सम्झौता कुनै बार्गेनिङ खोजेर आफ्ना मान्छेहरू चाहिँ निश्चित प्रतित्व गराएर छुट्याएर चाहिँ सरकार बनाउने प्रक्रियातिर जान्छन् जस्तो लाग्छ। यो सत्ता समीकरणको खेलमा निर्माणमा अहिले जे परिदृश्यहरू देखा परेको छ, जस्तै रेशम चौधरीलाई केन्द्रमा राखेर अहिलेको सरकारले चाहिँ फौजदारी कसुर सम्बन्धी मुद्दामा आम माफी दिने एउटा अध्यादेश ल्याउने प्रक्रिया अगाडि सारेको छ। यो
सत्ता समीकरणको निमित्त जोड घटाउ मात्र हो कि यसका पछाडि के विदेशी शक्तिहरूको पनि इन्ट्रेस्ट अथवा के गर्न खोजिरहेको सङ्केत हो? यो कसरी लिने यो विषयलाई? होइन, यो सत्ता समीकरण मात्रै होइन, किन सत्ता समीकरण त सामान्य कुरा भयो। जस्तो सत्ता समीकरण त अहिले बहुमत जस्तो धेरै सरकारमा जाने इच्छुक त धेरै छन् नि, होइन, जोसँग मिले पनि सरकार बनिहाल्छ, होइन। जस्तो त्यही काङ्ग्रेसले पहल गर्यो भने उसले मानौ कसैसँग बार्गेनिङै गर्नु पर्दैन, हामी सरकारमा जान्छौँ भने थुप्रै छन्, सबै जान्छन्, उसको सरकार बन्छ। तर सरकार कसको बनाउने भन्ने हो। फेरि यहाँको भू राजनीतिमा त काम गर्नु पर्यो भोलि, होइन। सबैका आफ्ना आफ्ना रणनीति छन्, कसको काम गर्ने भन्ने हो, होइन। जस्तो तपाईँले फौजदारी अभियोगको एउटा कानुन बन्नु भने त्यही कोणबाट आएको छ। जस्तो सबै मान्छेको त्यो भूमिका त अगाडि बढाउनु पर्यो नि। जस्तो सीके राउत सरकारमा जाने, रेशम चौधरीको सरकारमा जाने, त्यो त डिक्लेयर घोषणा भइसकेको छ, होइन। त्यो मात्रै होइन, जस्तो रवि लामिछाने पनि प्रधानमन्त्री माग्ने देउ कहाँ गएका हुन्, मैले बाहिर भनिदिएको गएकै हुन्, उनी पनि सरकारमा जान उनीहरू पनि तयार भइरहेछन्। अब यसलाई कसरी हेर्नु भने जस्तो अरू त सीके राउत त सबैले बुझेकै कुरा हो। अब कुन मिसनमा कसले पठाएको हो भन्ने कुरो धेरै कुरो बाहिर आइसकेको छ। बाँकी यो थारूको नाममा जो आयो नि, यसलाई मैले दुईवटा पाटाबाट हेर्छु। म चाहिँ रेशम चौधरीको व्यक्तिगत पाटोमा जान चाहन्न। यहाँ व्यक्ति जस्तो दल खोलेर सत्ता राजनीतिको वरिपरि रहेका व्यक्ति जो छन् नि, मुख्य व्यक्तिहरू, यिनीहरू कोही पनि विश्वासयोग्य छैनन् र कहीँबाट परिचालित छन्। जस्तो कैलाली जो घटना भयो नि, एक त राज्यले पनि अपराध गर्यो, होइन। राज्यले मात्र होइन, त्यो थारूहरूलाई त्यो चाहिँ तपाईँको शिकार बनाउनुको निम्ति उनको मिडिया, उनले चलाएको मिडियाको ठुलो भूमिका छ, उनको ठुलो भूमिका छ। र अब त्यो बेला पनि जस्तो इन्डियन राजदूत गएर त्यहाँ भाषण गरेको छ उचाल्नुको निम्ति, होइन। राजेन्द्र महतो गएको छ, अमरेश कुमार गएको छ, होइन। सारा चाहिँ तपाईँको अब के अरे थारू समुदायलाई कसरी किन तराई जोड्नु पर्यो, होइन। तराईलाई एक ठाउँमा खडा गर्नु पर्यो। उनको त एक प्रदेशको मुद्दा थियो। त्यो एक प्रदेशलाई चाहिँ तपाईँको थारूबाट अनुमोदन कसरी गराउने भनेर थारूलाई शिकार बनाउने इन्डियन रणनीति थियो। त्यो सबै खेले, होइन। त्यसको मत्यार हुने भए, तर सबै समुदाय होइन। तर अहिले चाहिँ चुनावपछि चाहिँ जो चाहिँ रेशम चौधरीको पार्टीको जो आकार देख्यो नि, त्यसको एउटा साह्रै ठुलो सकारात्मक चाहिँ सन्देश मैले देख्छु। त्यो राम्रो छ, त्यो समर्थन गर्नुपर्छ। त्यो के हो भन्छ भने तराईमा थारूहरूको उपस्थिति नै हुन नदिने इन्डियन रणनीति थियो, होइन। जस्तो पूर्वी तराईमा देखिन्छ नि, ठ्याक्कै चाहिँ तपाईँको त्यो इन्डियनसँग जोडिएको, नक्कली नागरिकता लिएको र त्यो पनि चाहिँ उपल्लो जाति, जस्तो यिनले क्लस्टरका कुराहरू छ नि, त्योभन्दा त्यहाँको तराईको जो चाहिँ मूलवासी हो नि, नेपालमा सधैँ बस्दै आएको 100 वर्षदेखि, त्यो मान्छेलाई आजका दिनसम्म कहीँ पनि न दलमा उठ्न दिए, न यिनले संसदमा प्रतिनिधित्व गराए, अहिलेसम्म छैन, होइन। तराईको मूलवासी त अर्कै हो नि, होइन। केही मात्रामा तपाईँको यादवहरू छन्, जस्तो 200-400 वर्ष अगाडिदेखि बसेका, होइन। जस्तो राजवंशीहरू छन्, पूर्वतिर थारूहरूको त्यत्रो जमात छ, होइन। मेचे कोचेदेखि लिएर सारा यस्ता चिजहरू छन्, होइन। तर यो पङ्क्ति त कुनै मधेसी राजनीतिमा उठ्न दिएन नि, होइन। र सत्तामा पनि उठ्न दिएन। र सत्तामा त्यो पङ्क्तिलाई उठ्न नदिनको निम्ति नियम के बनाइयो भन्छ भने अपवाद, त्यो तराईमा मात्रै लागू हुने अपवाद हो, अन्त लागू हुँदैन। नियम के बनाइयो भन्छ भने उही बेला, होइन, 64 सालको संविधान सभापछि नियम के बनाइयो भन्छ भने 100 सिटभन्दा कम समानुपातिक लिस्ट बुझाउनेहरूले, होइन, समानुपातिकको लिस्ट 100 भन्दा कम बुझाउनेहरूले यो क्लस्टरको अनुपात मिलाउन नपर्ने भनेर एउटा नयाँ नियम बनाएर चाहिँ तपाईँको लागू गरियो, होइन। त्यो नियम अन्तर्गत चाहिँ अनि इन्डियनले मधेसीहरूलाई कहाँ प्रयोग गरे, यिनी मधेसवादी भन्नेहरूलाई भन्छ भने अब यिनले यिनको 100 समानुपातिक सिट आउने त सम्भावना त हुँदैन, होइन। अब त्योभन्दा मुनि चाहिँ क्लस्टरको नियम लागू गर्न नपर्ने भएपछि यिनले चाहिँ तल्लो वर्गलाई ठ्याक्कै दबाइदिए। जो नेपालको मूल बासिन्दा हो, त्यो बासिन्दा र वर्गको रूपमा तल थिचेका मान्छेहरू दबाइदिए र उनले समानुपातिक ल्याउने सबै मान्छे को भए, ठ्याक्कै चाहिँ इन्डियन इन्ट्रेस्टका मान्छे भए, होइन। जातीय रूपमा माथिल्लो जाति, त्यो पनि चाहिँ इन्डियाबाट आएको, होइन। अझ चाहिँ नक्कली नागरिकता लिएको। अब यो खेल पहिलेदेखि छ। यसलाई चुनौती दियो रेशम चौधरीको चाहिँ पार्टीले अहिले। त्यो राम्रो पाटो हो, किन भन्छ भने हामी जस्तो चाहिँ त्यो मोनोपोलीबाट गर्ने पनि तराईहरूमा थारूहरूको वर्चस्व हुनुपर्छ। थारू नेपालको एकदमै भरपर्दो नेपाली समुदाय हो र यसको आफ्नो जग चाहिँ नेपालमै छ, होइन। यसको दिमागमा कतै पनि चाहिँ तपाईँको इन्डिया छैन। त्यसकारणले थारू समुदाय जति उठ्यो त्यो राष्ट्र हितको पक्षमा त्यति बढी चाहिँ एउटा काम गर्छ र त्यो मनोविज्ञान बलियो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो कोणबाट आउनु चाहिँ राम्रो विषय, सकारात्मक विषय। तर विदेशीहरूले
रेशम चौधरीले चाहिँ कुनै न कुनै कार्डको रूपमा प्रयोग गर्न सक्छन् होइन गर्न सक्छन् होइन गरिरहेका छन् मेरो बुझाइमा म व्यक्ति त्यसै कारणले गर्दाखेरि अब त्यो सबैले बुझ्ने कुरा हो समुदायले पनि बुझ्ने कुरा हो होइन किन हामी व्यक्ति हेरेर काम गर्ने होइन मैले भने नि तराईमा थारू समुदाय उठोस् समर्थन हुनुपर्छ हामीले सोच्ने त्यहाँ हो अब त्यो पार्टीको नेतृत्व रेशमले गर्छ कि भोलि अर्को आउँछ कि कुन मान्छे त चाहिँ सत्ता राजनीति वरिपरि मुख्य मान्छेलाई त उनले टिपिसकेका हुन्छ किनिसकेका हुन्छ होइन त्यस कारणले व्यक्ति हेरिकन चाहिँ लडाइँ लड्ने होइन र मलाई लाग्छ थारू समुदाय होइन आफ्नो तराईमा आफ्नो उपस्थिति होइन थारू भनेको त हजारौँ वर्षदेखिको बासिन्दा हो नेपालको र त्यो मात्र होइन त सारा तराई पूर्वदेखि पश्चिमतिर आबाद गर्ने पनि थारू नै हो होइन अर्को कुनै समुदायले तराई आबाद गरेको होइन त्यसकारणले गर्दाखेरि यो चिज बुझेर हामी यो क्षेत्रका हामी मूल बासिन्दा हौँ र यो क्षेत्रको चाहिँ देश हामीले निर्माण गरेको हो भन्ने भावना उनीहरूमा बढ्नुपर्छ त्यो बढ्यो भने मलाई लाग्छ अहिले होला पात्रहरू त उनले खेलाइराख्छन् नि रेशमलाई खेलाउन् अर्को चाहिँ तपाईँको पात्र आउला अर्कालाई खेलाउलान् होइन पहिले पनि यस्तो कोसिस गरेका थिए तर चाहिँ त्योभन्दा बलियो पाटो थारूहरूको के छ भन्छ भने व्यक्ति जसलाई खेलाए पनि जसलाई प्रयोग गरे पनि थारू मनोविज्ञान चाहिँ प्रो इन्डियन छैन मैले बुझेको पूर्वदेखि पश्चिमसम्म थारू मनोविज्ञान प्रो इन्डियन छैन त्यो बलियो भयो भने त्यसले देशलाई फाइदै गर्छ उनले प्रयोग त रेशम चौधरी मैले भने नि कैलाली घटनामै प्रयोग गरेका छन् नि त्यो सबै आइसकेका कुरा हो उनको मिडियाले त्यो चाहिँ भिडन्त गराउनुको निम्ति कति दुष्प्रचार गर्यो कति चाहिँ उत्तेजित थारूहरूलाई उत्तेजनामा ल्याउन खोज्यो सारा पहिले पनि देखेका कुरा हो जस्तो यहाँबाट राजेन्द्र महतो अनि के चाहिँ अमरेश कुमार इन्डियाले पठाएका इन्डियन राजदूत इनका गएर त्यहाँ कार्यक्रम भाषण सारा अर्गनाइज गर्ने उनै हुन् होइन सारा वातावरण मिलाउने उनै हुन् रेशम चौधरीको भूमिकामा मलाई शङ्का छैन होइन तर व्यक्तिलाई मात्रै हेरेर त्यो समुदायको जो उत्थान भइरहेछ नि त्यसलाई नकारात्मक कोणबाट हेर्नु हुँदैन मेरो भनाइ यति मात्रै हो राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाको चाहिँ कस्तो देख्नुहुन्छ यहाँले अबको भूमिका मैले होइन यो राष्ट्रिय राजनीतिमा मैले राप्रपाको कुनै भूमिकै देख्दिनँ मेरो बुझाइ सुन्नुहोस् है मेरो बुझाइ के हो भन्छ भने जस्तो पहिलो कुरो व्यक्ति छन् त्यहाँ मैले बारम्बार भनेको छु व्यक्ति ठुलो सङ्ख्यामा राम्रा व्यक्तिहरू छन् त्यो व्यक्तिगत कुरा हो होइन तर राजेन्द्र लिङ्गदेनको संरचनात्मक संरचना र आइडियोलोजी मूल्य मान्यता भनौँ न मूल्य मान्यता भनेको जस्तो यही पश्चिममा चाहिँ तपाईँको डेमोक्रेसी विकासको यही मोडल आदि इत्यादि कुराहरूमा उनको विमति केही पनि आएको छैन फरक मत केही पनि छैन जस्तो होला अहिलेको चिजलाई चाहिँ यसलाई अहिले चाहिँ 63 सालपछिको चिजलाई विरोध गर्लान् होइन 47मा फर्क्यो के त त्यही ठिक कुरो त एउटै हो 47 पछिको बहुदलीय प्रजातन्त्र भनौँ वा लोकतन्त्र भनौँ यसमा दुई चारवटा केही चिज थप्या मात्रै हो होइन यसमा गणतन्त्र छ अब संहिता धर्मनिरपेक्षता थप्या मात्रै हो होइन शासन प्रणाली त्यही संसदीय हो होइन जब यही प्रणालीलाई नै प्रजातन्त्र कसैले मान्छ भने त्यो मान्छेले आधारभूत परिवर्तनमा कुनै पनि योगदान दिँदैन नम्बर 1 र मैले भनेको कुरा सत्य कहाँ हो भन्छ भने जस्तो उनको अहिले एजेन्डा हेर्नु न उनले ठुलो क्रान्तिकारी कुरा गरे कहाँ छ भन्छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनिरहेछन् होइन प्रत्यक्ष निर्वाचित उनको शासकीय स्वरूपमा मात्रै लडाइँ छ होइन व्यवस्था र त्यसको कन्टेन्टमा त्यसको अन्तर्वस्तुमा उनको मैले देख्दिनँ उनको शासकीय स्वरूपमा चाहिँ तपाईँको मुद्दा प्रत्यक्ष निर्वाचित मलाई लाग्छ त्यो चाहिँ तपाईँको त्यो चाहिँ यो संसदीय जो चुनावबाट चुनिन्छ नि योभन्दा खतरनाक खेल हो त्यो नेपालको अहिलेको स्थिति हेर्दा अहिलेको स्थिति भनेको के हुन्छ भने ल अहिलेकै अवस्थामा त्यो भोलिको निम्ति मैले कुरा गरेको छैन होइन अब 4-5 वर्षपछि 10 वर्षपछिको मैले कुरा गरेको होइन यति बेला प्रत्यक्ष प्रधानमन्त्री निर्वाचित भयो भने त्यो हुनेको हो होइन त्यो हुने त को हो भन्छ भने शेरबहादुर देउबा प्रचण्ड बाबुराम माधव नेपाल जे चलन चल्तीका मान्छेहरू सरकार चलाइरहेछन् नि योभन्दा बाहिरको कुनै व्यक्ति त प्रत्यक्ष निर्वाचित भएर आउने सम्भावना छैन त्यस्तो खालको तल समीकरणै बनेको छैन होइन तलको मनोविज्ञानले त्यो ढङ्गले कुरै बुझेको छैन भनेपछि अब यिनै पात्र एउटा पात्र प्रत्यक्ष निर्वाचित गयो भने त्यो एउटै व्यक्तिले देश डुबाइन्छ होइन यहाँ त कमसेकम संसदमा लडाइँ त छ यिनको झगडा छ लडाइँ छ होइन जस्तो एमसीसी पनि भयो नि त होइन वर्षौँ लाम्यो नि त्यो त ग्याङको कुरो नमिलेर अथवा चाहिँ बाहिरतिर सारा प्रेसर परेर लाम्यो भण्डाफोर भयो एउटाले कुरो गर्छ अर्काले त्यसको विरोध गर्छ यो पनि हुँदैन प्रत्यक्ष निर्वाचनको नाममा एउटा व्यक्तिले गर्छ अनि उसले देशै एकपटक सिद्ध्याइन्छ त्यस कारणले गर्दाखेरि यही व्यवस्था र यही चाहिँ राजनीतिक मूल्य मान्यताभित्र
हामीले प्रत्यक्ष निर्वाचितको कुरा गर्नु भनेको त्यो झन् घातक कुरा हो हैन। त्यो एउटा व्यक्ति यो सबै गर्ने अपराध गर्ने अधिकार एउटा व्यक्तिको हातमा सुम्पिने योजना हो। अब त्यस्तो मुद्दा उठाउने मान्छेले के गर्छ मैले सोचे के गर्छ किन भन्छ भने लिङ्गदेल त एउटा होलान् राप्रपाभित्र अलिकति तुलनात्मक रूपमा इमानदार मान्छे होलान् हैन। हामीले बुझ्ने त त्यहाँ पशुपति पनि छन्, त्यहाँ प्रकाश चन्द्रहरू पनि छन्, त्यहाँ अरू पनि छन्। जस्तो चाहिँ पोलिसीदेखि लिएर चाहिँ उनको जति पनि ग्राउन्ड हो नि त्यो ग्राउन्ड जो पार्टीको जो ग्राउन्ड छ नि तपाईँको जो संरचनाको ग्राउन्डदेखि लिएर विचारधारात्मक मूल्य मान्यता सबै ग्राउन्ड छ नि त्यसमा कमल थापापछि के चेन्ज भएको छ त? अनि चाहिँ कसरी हेर्ने? जस्तो कमल थापाले जे बनाए, कमल थापा हुँदाखेरि जे बन्यो त्यसमा परिवर्तन भएको के हो त्यो त देखिनु पर्यो नि। केही भने परिवर्तन केही पनि भएको छैन। घर त्यही हो, जग त्यही हो, मूल्य मान्यता सिद्धान्त सबै ती नै हुन् हैन। घरको मुखिया परिवर्तन भएको हो। हिजो एउटाले चलाउँथ्यो, आज अर्को आएको छ। त्यसले परिवर्तनमा कुनै योगदान दिँदैन। यस्तो भ्रम पर्नु हुँदैन। किन यस्तो चाहिँ समस्या कहाँबाट आउँछ भन्छ भने कमजोर चेतना हुन्छ नि, जो चेतनाले व्यक्ति हेरी जान्छ, जसले व्यक्तिलाई धुरी बनाउँछ, अब त्यो समस्याबाट आउने कुरा हो हैन। तपाईँ विषयलाई अथवा चाहिँ तपाईँको एउटा विचारलाई अथवा मूल्यलाई जब तपाईँ आधार बनाउनुहुन्छ नि अनि व्यक्ति परिवर्तनले भूमिका खेल्दैन भन्ने कुरा तपाईँ बुझ्नुहुन्छ। त्यसैले गर्दाखेरि राप्रपाले उठाउला, एक दुईवटा एजेन्डा उठाउला, हाम्रो समस्या एजेन्डाको होइन हैन। त्यस्ता हजार एजेन्डा छन् जस्तो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक हैन। यत्रो समस्या छ देशभरि। अनि समग्र समाधानको कुरा नगरेर एउटा चाहिँ प्रत्यक्ष निर्वाचित भन्छ कसैले, कसैले चाहिँ भ्रष्टाचारको कुरा मात्रै गर्छ हैन। दुईटा इस्युले त देश बन्ने त होइन, त्यो अवस्था त छैन। यहाँ त देश त पुरै तलैबाट भत्किया छ। त यो चाहिँ एउटा सोचमा नजानी मान्छेबाट हामीले धेरै आशा नगर्दा हुन्छ। ठिक छ, राम्रा मान्छेले राम्रो भूमिका खेलुन्। अब समग्रमा सक्दैनन् एजेन्डामै भूमिका खेलुन्, त्यो आफ्नो ठाउँमा छ। तर राप्रपाबाट कुनै चाहिँ मान्छेले जो बाहिर आश गरेको छ नि त्यो अनुसारको सारा चिज भ्रम हो। उसको त्यो सिद्धान्त पनि होइन, त्यसको ग्राउन्ड पनि होइन, उसको त्यो आइडियोलोजी पनि होइन हैन। अहिलेका उनका नारा झिना मसिना शासकीय स्वरूपमा बल्झेका उनका नाराले हैन उनी कुनै ठुलै मिसनमा छन् भन्ने पनि मैले बुझ्दिनँ मेरो तर्फबाट। अब अलिकति हामी अन्तर्राष्ट्रिय प्रसङ्गमा कुराकानी गरौँ। यो पछिल्लो अन्तर्राष्ट्रिय घटनाक्रमलाई यहाँले कसरी हेर्नुहुन्छ? जस्तै चीन र साउदी अरब बीच सुरक्षा सम्बन्धी सम्झौता भएको छ, रुसको प्रमुख सैन्य सहयोगको रूपमा इरान देखा परेको छ। यी पछिल्लो घटनाक्रमलाई र विश्व राजनीति अब कतातर्फ जाँदैछ? मैले अहिले दुईटा घटनालाई अलिकति एकदमै गम्भीर घटनाको रूपमा बुझेको छु जो अन्तर्राष्ट्रिय जगतमा घटेका छन्। एउटा चाहिँ तपाईँको चाइना अरब समिट भनेर चाहिँ यो 9 अक्टोबरका दिन चाहिँ रियादमा एउटा सम्मेलन भयो। अरब लिगमा 22वटा देशहरू छन्। त्यो 22वटा देशहरूको प्रतिनिधित्व गर्ने संस्था हैन अरब लिग, त्यसपछि चीनको बीचमा एउटा सम्मेलन भयो र सम्मेलन पछि आएको रिपोर्ट अनुसार जस्तो 34वटा सेक्टरमा चाइनाले लगानी गर्ने सम्झौता भएको छ सिङ्गो त्यो अरब जगतभित्र हैन। त्यसमा चाहिँ सुरक्षा छ, जस्तो चिकित्सा छ, अब पूर्वाधारहरू छन् हैन, अब ग्रिन इनर्जीको कुरा छ अथवा पेट्रोलियमको कुरा छ। सबै सेक्टर माने सम्झौता नभएको कुनै पनि क्षेत्र छैन। मैले 34वटा क्षेत्रमा चीनले लगानी गर्ने अरब जगतमा भन्ने एउटा सम्झौता भयो। दोस्रो साउदीसँग एउटा छुट्टै सम्झौता भएको छ लगभग 34 अरब डलरको हैन। अब साउदीले आफ्नो चाहिँ विभिन्न देशमा सेक्टरमा सम्झौता गर्ने कुरा भएको छ र त्यहाँ महत्त्वपूर्ण कुरा चाहिँ सारमा के दुईटा भन्छ भने जस्तो अरब जगतले BRI-लाई हैन घनीभूत रूपमा अगाडि बढाउने, त्यसको विस्तार गर्ने र अर्को चाहिँ तपाईको मैले भने चीनले अरब जगतमा चाहिँ तपाईको 34वटा सेक्टरमा लगानी गर्ने हैन। र त्यसपछि साउदी अरबको 2030 भन्ने एउटा भिजन छ 2016 मा आएको। अब 2030 सम्म साउदी अरबलाई कस्तो बनाउने भन्ने उनीहरूको भिजन छ। त्यसलाई चीनले समर्थन गर्यो हैन, त्यसलाई अगाडि बढाउन चीनले समर्थन गर्यो। त्यो भिजन के हो भन्छ भने जस्तो साउदी अरब इस्लाम जगतको केन्द्र हो र अब यसलाई चाहिँ अरब युरेसिया अथवा साउदी युरेसिया भनौँ न, साउदी युरेसिया हबको रूपमा परिणत गर्नुपर्छ भन्ने उनको एउटा भिजन छ हैन। साउदी अरबलाई चाहिँ सिङ्गो युरेसियाली क्षेत्र जो छ नि यसको केन्द्रको रूपमा स्थापित गर्नुपर्छ र यो संसारको ठुलो इन्भेस्टर अथवा ठुलो लगानीकर्ताको रूपमा बदल्नुपर्छ भन्ने उनको भिजन छ। त्यो भिजनलाई चीनले चाहिँ दृढतापूर्वक साथ दिएर अगाडि बढाउने भन्ने कुरा भयो। उनका आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने सम्झौताहरू भए। अब सारमा जाउँ। सारमा के हो भन्छ भने मैले दुईटा कोणबाट हेरेँ। जस्तो अब यो अरब जगतमा धेरै ठुलो उल्लास छ, उत्साह छ
हैन, किन उनले इतिहास हेरे। जस्तो अमेरिकन र युरोपियनले कसरी चाहिँ अरबलाई फुटाउने, एउटा बनिबनाउ शत्रु खडा गरिदिने र अर्कोलाई जुधाउने, कसरी बर्बाद पार्यो इतिहास राम्रोसँग पढेका छन् र धोका पनि पाएका छन्। जस्तो होस्नी मुबारक भयो इजिप्टको, हैन, अमेरिकाले परिप्रयोग गर्यो, पछि सिद्ध्याइदियो, पतन गरायो, हैन। त्यस्तै चाहिँ सद्दामको चाहिँ अवस्था देखियो, कर्नेल कद्दाफीको अवस्था देखियो। अहिले चाहिँ हामीले तपाईको सिरिया हेरिरहेका छौँ, अफगान हेरिरहेका छौँ, अथवा तपाईको सोमालिया। अहिलेसम्म चाहिँ विदेशी फौज त्यहाँबाट फर्किरहेको छैन। 30 वर्ष भयो। सोमालियामा चाहिँ राष्ट्रसङ्घको झन्डामा पसेको 30 वर्ष भयो। अहिलेसम्म त्यहाँ हत्या हिंसा गरिरहेको छ। जस्तो यमन भयो, लेबनान भयो, प्यालेस्टाइन भयो, यस्ता धेरै समस्या छन्। उनले के देखे भन्छ भने अमेरिकनहरूले एउटालाई शत्रु र अर्कालाई मित्र भनेर विभाजन गरे, लडाए, लुटे र अन्तिममा अरब जगत कहिले पनि न त स्थिर भयो न यो समृद्ध भयो। अब यो अनुभवको निचोड हो। अनुभवको निचोड अब जो चाहिँ चाइना अरब सम्मेलन भयो र मैले चाहिँ अलि पहिले एउटा कुरा उठाएको थिएँ नि, जस्तो यो ल्याटिन अमेरिका का चाहिँ 24 देशमध्ये 21 देशहरू चाहिँ BRI सँग जोडिए र अहिले ल्याटिन अमेरिकाका तपाईको 11-12वटा देशमा अमेरिका विरोधी सरकारहरू बने, हैन। जस्तो वामपन्थी मध्य वामपन्थीहरूका सरकार बने, मेक्सिकोदेखि लिएर अब अहिले पछिल्लो कालमा चाहिँ ब्राजिलसम्म। भनेपछि ल्याटिन अमेरिकाको एउटा मुनरो डक्ट्रिन छ, 1835 मा भएको मुनरो डक्ट्रिन छ। अब त्यो युरोपियनसँग भएको एउटा सम्झौता हो अहिले अमेरिकनहरूको। त्यो सम्झौता अनुसार चाहिँ ल्याटिन अमेरिकामा चाहिँ युरोपियनहरू अब अगाडि बढ्न नपाउने, किन युरोपियन कमजोर थिए। अमेरिकाले त्यो चाहिँ एउटा डक्ट्रिनबाट उनलाई बाँध्यो र अब ल्याटिन अमेरिका चाहिँ के अरे संयुक्त राज्य अमेरिकाको छातामुनिको चाहिँ क्षेत्र हो, त्यहाँ युरोपियनहरू अगाडि बढ्न हुँदैन भन्ने सम्झौता भयो। त्यो मुनरो डक्ट्रिन झनै 200 वर्षसम्म एक्लौटी रूपमा एउटा उपनिवेश जस्तो जो अमेरिकाले बनाएको थियो नि, त्यो BRI को प्रवेशपछि तपाईको अमेरिकाको त्यो डक्ट्रिन ध्वस्त भयो। मैले पहिले पनि भनेको छु, ध्वस्त भयो र 21वटा देश BRI मा जोडिने भनेपछि मुनरो डक्ट्रिनबाट चाहिँ ल्याटिन अमेरिका बाहिर गयो, हैन। अब त्योभन्दा ठुलो महत्त्वको घटना हो यो चाइना अरब समिट जो अहिले 9 अक्टोबरमा भयो। अब यो सम्झौताले के देखाउँछ भने त्यो चीनसँगको द्विपक्षीय सम्झौता मात्रै होइन, हैन। त्यसको महत्त्वलाई त्यसरी हेर्न हुँदैन। मैले देखेको जस्तो ऊर्जाको संसारभरिको जो ऊर्जा छ नि, त्यो ऊर्जाको 80% स्रोत अब अमेरिकाको तपाईको पकडभन्दा बाहिर गयो, जाँदैछ, त्यो सुरु भयो, हैन। जस्तो तेल जो हामीले चाहिँ खाडीको तेल भन्छौँ नि, एउटा त्यो तेलको चाहिँ केन्द्र भनेको त्यही अरब क्षेत्र हो, हैन। खाडीका केही देश र चाहिँ जस्तो पश्चिम एसिया र चाहिँ उत्तरी अफ्रिकाका केही देशहरू हुन्, हैन। त्यो तेलको स्रोत भनेको र दोस्रो स्रोत भनेको रुसको चाहिँ तपाईको ग्यास हो, हैन। यो दुईटा चिजलाई जोड्ने हो भने संसारको 80% चाहिँ ऊर्जाको प्रतिनिधित्व गर्छ। अब यो दुवै चिज चाहिँ अमेरिकाको प्रतिकूल भयो, युरोपको प्रतिकूल भयो। त्यसकारणले मैले यसलाई यो चाहिँ वर्ल्ड अर्डर भन्छ नि, यो जो विश्व व्यवस्था भन्छ नि, यसको पतन र नयाँ वर्ल्ड अर्डरको एउटा चाहिँ उदयको निम्ति काम गर्ने एउटा निर्णायक चाहिँ तपाईको मियोको रूपमा बुझ्छु मैले। जो चीन अरब समिट भयो नि, अहिले सम्मेलन भयो नि, किन भन्छ भने उनले महसुस गरे नि अमेरिकाबाट हामी सुरक्षित छैनौँ, हामी बर्बाद पनि भयौँ र सुरक्षित पनि छैनौँ। उसले प्रयोग गर्छ सिधै हिँड्छ, हैन। सबैलाई त्यही हेरेर अफगानसम्म त्यही घटनादेखि युक्रेनसम्म त्यही देखे उनीहरू। जस्तो मैले अघि नै भने कोरिया अहिले चाहिँ 20 बमन किन गरिरहेछ अमेरिका विरुद्धमा, हैन। एकदम खुलेर आयो, किन कोरियालाई त्यहाँ झोसेर अमेरिकाले चाहिँ त्यहाँ हतियारको व्यापार गर्न खोजिरहेछ, उक्साइरहेछ, उत्तर कोरियामाथि हान्न जोड गरिरहेछ। त्यो त भित्र त उनीहरू बुझ्छन् नि कहाँ हामीलाई फसाउन खोजिरहेछ भन्ने। अब त्यो बोल्न सकिरहेका थिएनन्। त्यो ठाउँ कहाँ पाए भन्छ भने अहिले खुला बजार अर्थतन्त्र भनेर सिद्धान्त प्रतिपादन गर्ने अमेरिकनहरू आफै, अनि अहिले त्यही सिद्धान्तको उल्लङ्घन गरेर आफ्नो देशभित्रका कम्पनीहरू उद्योगहरूलाई सब्सिडी दिएर, हैन, झनै चाहिँ तपाईको के अरे चाहिँ 400 भन्दा माथिको चाहिँ अरब सब्सिडी दिएर संरक्षणवादतिर जाने पनि उनले त युरोपियन कम्पनीको बाटै ब्लक गरिदिए, आफ्नो देशका कम्पनीलाई सब्सिडी दिए। अब बाहिरका कम्पनीहरूको बाटै ब्लक गरिदिए, कसले प्रतिस्पर्धा गर्ने? त्यसको विरुद्ध त्यसलाई न्यू बनायो दक्षिण कोरियाले र उसले के भन्यो, युरोप र दक्षिण कोरिया मिल्यो हो भने विकास गर्ने पर्याप्त आधार सम्भावना छन्, हामी मिलेर जानुपर्छ र अमेरिकाको सामना गर्नुपर्छ भन्ने यति खुलेर चाहिँ तपाईको बोल्यो अहिले।
माने त्यो अवस्था छ। किन भन्छ भने सबै भयभीत भए। जस्तो युरोप पनि चल्न नसक्ने भयो, अमेरिका पनि चल्न नसक्ने भयो। ऊर्जा त कहाँ गयो? संसारभरिको ऊर्जा भन्छ भने रुस र चाहिँ चीनको चाहिँ वरिपरि चाहिँ ऊर्जा गयो अब, हैन। जस्तो एक त रुसको पनि चाहिँ अरब जगतमा राम्रो सम्बन्ध छ, किन हिजो पनि अमेरिकन युरोपियन उपनिवेशवादको विरुद्ध लड्नको निम्ति सोभियत सङ्घले जति मद्दत गरेको छ नि त्यो कसैले पनि गरेको छैन। त्यो असर अहिले पनि छ अरबमा, हैन। जस्तो सोमालियादेखि सारा देशहरूलाई उसले सघाएको हिजो, इथियोपिया, सोमालिया लगायत सबै जहाँ जहाँ पश्चिमाहरूले आक्रमण गरे। एउटा त रसियनहरूको हिजोको लेगेसी पनि बाँकी छ, त्यो सम्बन्ध त्यो बिउतन थाल्यो। त्यसमा के जोड्यो? चीनको अहिलेको समृद्धि, उसको धन र उसको ताकत चाहिँ तपाईँको जोडियो, उसले ठुलो लगानी गर्न सक्ने भयो। यो दुईटा कारणले गर्दाखेरि अब अरब जगत पनि उनको पकडबाट बाहिर गयो र चाहिँ तपाईँको रसियन ऊर्जा पनि उनको चाहिँ तपाईँको उसबाट बाहिर गइसकेपछि अहिले यिनीहरूको व्यवस्था अब पतन हुनुको कुनै पनि विकल्प मैले देख्दिनँ। यसको महत्त्व त्यो हो। त्यसकारणले एक खालले पश्चिमाहरू एउटा जस्तो युद्धमा त छैनन् उनीहरू, युद्धमा जसरी एउटा शक्ति पराजित हुन्छ नि हो त्यही ढङ्गको यिनको पराजय हो। र अरब जगतले जुन उत्साह र जुन एउटा गर्व गरेर गौरवका साथ त्यो चीनको चाहिँ चिनिया समिटलाई जो चाहिँ उहाँ उल्लेख गरिरहेको छ नि, उहाँको मिडिया हेरेँ मैले, हैन। कसैले चाहिँ अमेरिकी दासत्वबाट मुक्ति भनेर प्रस्तुत गरिरहेछन्, हैन। कसैले अमेरिकी बर्बरताबाट चाहिँ अरब जगत बाहिर निस्क्यो भनिरहेछन्, कसैले अरब जगतको एउटा समृद्धिको बाटो खुल्यो भनिरहेछन्। जेसुकै होस्, होइन, खुल्ला नखुल्ला त्यहाँ पनि नजाउँ। जस्तो चिनिया पनि फाइदाको निम्ति व्यापार गर्ने हो, होइन। खुल्ला नखुल्ला भोलि के होला त्यो दोस्रो बाटो हो। तर पश्चिमाहरूको अत्याचार ओकलिरहेछन्। अहिले ठाउँ कहाँ पाए भन्छ भने पश्चिमाहरूले दादागिरी देखाउन थाले भने उनलाई काउन्टर गर्ने अर्को शक्ति पनि अब हामीसँग छ भनेर उनीहरू चाहिँ तपाईँको एकदम भएको छन्, अहिले खुलेर आए, हैन। जस्तो अब उनलाई कहाँ पर्यो भन्छ भने अमेरिकाले चाहेर मात्रै अब चाहिँ अरब जगतमा हामीलाई सताउन सक्दैन, आक्रमण गर्न सक्दैन अथवा केही गर्न सक्दैन, किन रुस पनि उदायो, चीन पनि उदायो, अर्को चाहिँ तपाईँको शक्ति उदायो। त्यो मौका पाएर अरबहरू यति चाहिँ तपाईँको खुलेर अगाडि आए, हैन। अस्ति भर्खरै अरबहरूमा त कति पनि प्रभाव परेन। अमेरिकाले बिचमा खेलाउन त प्रयोग गर्छ। जस्तो पहिले चाहिँ बाइडेनहरूसँग दुश्मनी भयो, बिचमा चाहिँ त्यो साउदीलाई प्रयोग गर्नको निम्ति अब अरब जगतको नेता त साउदी छ, उसलाई प्रयोग गर्नको निम्ति अस्ति चाहिँ त्यो खसोगीको जो केस थियो नि, हत्या केस, त्यसबाट साउदीलाई मुक्त गर्यो, त्यहाँको शासकलाई उसले मुक्त गर्यो, हैन। दोषबाट चाहिँ तपाईँको मुक्त गरेर पनि फकाउनु खोज्यो, त्यसको असर पनि लागेन। अमेरिकाले त्यो निर्णय गरेको चाहिँ तपाईँको 20 दिन पनि भएको छैन, होइन, 1 महिना पनि भएको छैन, होइन। खसोगीको हत्याबाट सलमान बिनलाई मुक्त गर्दा पनि त्यसको पनि प्रभाव चाहिँ अरबीहरूमा छैन, साउदीहरूमा छैन भन्ने कुरा अहिलेको चाइना अरब सम्मेलनले तपाईँको देखाइरहेछ। किन उनीहरू अब दीर्घकालीन रूपमा हेरे, हैन। अमेरिकाले यस्ता 1-2टा इस्युमा चाहिँ तपाईँको समर्थन गरे जस्तो गर्ने, फकाउने। अस्ति पनि त इरानसँग जुधाउने धेरै कोसिस गर्यो नि, इरानले हमला गर्न सक्छ भनेर सारा चाहिँ हामी सुरक्षा गर्ने, हामी पार्टनर हो, हामी सुरक्षाको ग्यारेन्टी लिन्छौँ, नडराऊ, इरानलाई छोड्नुहुन्न, हरेक उक्सायो। तर अब त्यहाँ चाहिँ अरब जगत जाँदैन। उनले धेरै भोगे, आफ्नो इतिहास पनि भोगे, आफ्नो क्षेत्र पनि हेरे, हैन। यिनका धोखाधडीका सारा हेरे। यो सबै चिजले गर्दाखेरि अब त्यो जाने सम्भावना चाहिँ मैले देख्दिनँ। बरु मैले देख्ने के हुन्छ भने यो सङ्कटले अब यिनीहरूभित्र डरलाग्दो विग्रह चाहिँ सुरु भयो। अब जस्तो अरू छोडिदिनु, सानातिना चाहिँ तपाईँको अहिले नेटो र रुसमाथि प्रतिबन्धको विरुद्धमा युरोपभरि जो विरोधको लहर बिस्तारै बिस्तारै हिजो चाहिँ तपाईँको ऊर्जा सङ्कटको विरोध थियो, त्यो बिस्तारै रुसको समर्थनको रूपमा परिणत भइरहेछ अहिले। र हुँदा परिस्थिति कहाँ गयो भन्छ भने अस्ति भर्खरै जर्मनीमा 5-7 दिन अगाडि जर्मनीमा एउटा गजबको घटना हो, मान्छेले नसोचेको, कल्पना नगरेको। र जर्मनीमा सत्ता विद्रोहको निम्ति यत्रो प्रतिरोध भएको रहेछ र त्यो हेनरी 8औं जो जर्मनीका शासक थिए उनका वंशज हुन् भन्ने कुरा आइरहेछ। उनका वंशजले नेतृत्व गरेको एउटा समूहले सत्ता पलटको निम्ति चाहिँ तपाईँको त्यहाँको संसददेखि लिएर सबै राज्यका निकायमा चाहिँ सशस्त्र आक्रमण गर्ने योजनासहित सबै तयारी गरेर अगाडि बढेको चाहिँ कुरो खुल्यो। व्यापक धरपकड सुरु भइरहेछ अहिले जर्मनीमा। उनले चाहिँ जर्मनको इतिहासमा कहिल्यै नभएको घटना भनिरहेका छन्। र उनको नारा के छ भन्छ भने जर्मनी अहिले यो चाहिँ जो सरकार छ नि, यो दोस्रो विश्वयुद्धपछिको यो सबै नक्कली हो, हैन। यो अमेरिकनहरूको कठपुतली सरकार हो, यो प्रजातन्त्र नक्कली हो। यसले जर्मनीको पहिचान पनि मार्यो, जर्मनीहरूलाई पनि सिद्ध्यायो। त्यसकारणले गर्दाखेरि यो चाहिँ तपाईँको डेमोक्रेसी, डेभलपमेन्ट
नवोदारवाद भन्छ नि, यो सारा नक्कली चिज फ्याँक्नुपर्छ र हामीले जर्मन विरासत जो जर्मन लेगेसी छ नि पहिलेको त्यसलाई चाहिँ फेरि चाहिँ पुनर्बहाली गर्नुपर्छ, उनको मुद्दा त्यो छ। जर्मनी त्यो हालतमा छ आज होइन। अब त्यो सबै पश्चिमा जगतमा यो आन्तरिक विप्लव हुनेवाला छ। अब किन सङ्कट बढ्यो, यसलाई टार्ने उपाय छैन। जस्तो मैले भने नि सामरिक रूपमा पनि उनीहरू नसक्ने भए, जस्तो रुससँग पनि लड्न नसक्ने भए, त्यसले कमजोर त बनाइरहेकै थियो। अब ऊर्जा जस्तो चीन र अरबको सम्मेलन अनि चाहिँ रुसको चाहिँ तपाईँको उसको कारणले ऊर्जाबाट पनि यिनी विमुख हुँदै भए, अथवा यिनले सोचे अनुसार अब इन्धनको चाहिँ तपाईँको कारोबार विश्वमा नहुने भयो। यसबाट पनि यिनी सिद्धिँदै गए। यसको एउटै रिजल्ट हो यी देशहरूभित्र विद्रोह। अब मान्छे त विद्रोह गर्छ, बाँच्न नसक्ने भएपछि त विद्रोह हुन्छ र सिङ्गो पश्चिमी जगतभित्र एउटा विद्रोहको लहर अगाडि बढ्ने सम्भावना मैले देख्छु, जो हिजो कमजोर देशमाथि गराउँथे। जस्तो चाहिँ कहिले चाहिँ येल्लो रिभोल्युसन भन्ने, कहिले कलर रिभोल्युसन भन्ने, कहिले चाहिँ पिङ्क रिभोल्युसन भन्ने, हरेक नाममा अफ्रिकामा, एसियामा चाहिँ मध्य एसियामा दुनियाँभरि गराए नि यिनीहरूले, सत्ता परिवर्तन गराए त्यही नाममा। त्यसको शिकार अब पश्चिमाहरू हुने दिन आयो। यिनीहरू साह्रै ठुलो समस्यामा फँसिसकेका छन् अहिले। हस्, आजको महत्त्वपूर्ण समय र विचारको लागि अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद यहाँलाई। हिमाल अनलाइन टिभी।